Ready? Ready. Hi guys. Hi guys! Welcome back to my channel. Today we are going to eat breakfast and I'm here with my mom And daughter. mom and daughter time. So currently I think it's like 10 or 11, so we're gonna have breakfast / brunch, and I have a sandwich with me, egg sandwich, and I made some toast for my mom because she doesn't eat egg today since it's Tuesday. Not in right? No, yeah. But we're gonna speak in Nepali during this video, but I'll put up subtitles so that everyone can follow with the video. So yeah, without further ado, let's get started. मलाई चाहिँ नि यो भिडियोमा नि हजुरको पहिला स्कुलको टाइमहरुको कहानीहरु सुनाइदिन्छ नि त सुनाइदिन्छ नेपालीमा बोल्दा हामी स्कुल जाँदाखेरि बिहान ब्रेकफास्ट नट टाइम ब्रेकफास्ट कहिले काहीँ खान्थ्यौँ अब बिहान उठेर के गर्दै हुन्थ्यो अब दही चिउरा खान्थ्यौँ ब्रेकफास्ट खाँदाखेरि बिस्कुट हुन्थेन यस्तो ब्रेड थिएन कि दही चिउरा कि दुध चिउरा अनि हजुरले फ्राई राइस कसको पसलमा गएर खाना खान्थ्यो अनि लुक्थ्यो भन्थ्यो नि बुवामाहरूबाट ए उहाँ गाउँमा उहाँ अनि को ब्रेकफास्ट खानेको होइन लन्च टिफिन टाइम ब्रेक टाइम टिफिन टाइममा स्कुलबाट बाहिर स्कुलको ब्रेक टाइममा कसँग गएर खान मिल्थ्यो अनि कहिले पैसा 10 पैसा लगो कहिले काहीँ गरेर बुवाले दिन्छ पैसा अनि कसरी पैसा आउँथ्यो अङ्कल पैसा दिने कहिले काहीँ भेट हुँदा अनि रुनी अनि आएको छैन रहेछ हेरेर भने पिलिक्क हेरेर पिलिक्क अनि जान्छ नि गइसिन त पैसा लिनलाई नआएर कुरिराखिदिन्थ्यो त्यसै आयो फर्स्ट अरू कहानीहरू सुना हजुर ट्रिपमा गएको कहानी त्यो मेरो फेभरेट हो 10 क्लास पढ्दा गएको छु 3 क्लास 10 भेटौँ अनि बिदुरा लिएर गएको सानीमाको छोरालाई आमालाई त भनेको बुवालाई आमालाई भनिदिनु भनेर अनि भनिस् नि त उहाँले भन्नु भने बुवाले बोलेर घरको अर्को बाटोबाट छिर्यो माथि लुकेर घर छिरेको अनि बराङबाट होइन खामाबाट अनि एक हप्ता नबोलेर बुवाले बोलाउँदै कुट्नु चाहिँ कुट्नु भनौँ कहिले कुट्नु बुवा एकचोटि कुटेर किन कुट्नु सानो किन दिदी म खोलामा खेल्न गएका मिनान्टी सानै थियो अनि दिदीसँग कहिले जाँदैन भन्छ त गइसकेर ठुलो मान्छे पछि आयो लिएर गइसकेन नलाने उनीहरू नजा जा घर भनिदिनु उनीहरूको ग्रुप हिँड्ने म फेरि उनीहरूको पछि हिँड्ने अनि किन पछि गएको त दिमाग होला ठुलो दिदी भएर होला है फेरि पर पुगेर उनीहरूको ग्रुप फर्किने अनि फेरि उभिने अनि उनीहरू अगाडि गएपछि फेरि आफू जाने कहाँ पुगेर टुङ्गिन्छ र त्यहाँ गएर भेट्ने कस्तो बुद्धि होला है जत्तेरी अनि भन्दैन खोलाको कहानी खोलामा गएपछि स्विमिङ गर्ने अनि कहिले मामाहरू नि हेर्छन्थ्यो अहिले भर्खर भन्दै हिँड्थ्यो बुवाले कुटेको पिटेको भनेर काकासँग कहिले काहीँ जान्थ्यौँ स्विमिङ गर्न काका नि हजुरको उमेरको त धेरै 3-4 वर्ष 3-4 वर्ष तर त्यस्तो धेरै थिएन नि त 4 वर्ष तर मेरा साथी छन् मसँग उनीहरू पनि साथी उनीहरू सँगसँगै ला काकाको बुवा आमा चाहिँ फर्सीहरूलाई थाङ्रो एउटा रुख ल्याउने क्या एउटा बोकेर यो रुखको हाँगा काटेपछि यसो भएको एउटा डन्ठी हुन्छ नि त्यो बोकेर आएर चाहिँ नि गाड्दियो अनि फर्सी माथि गएर फल्ने त्यो लिएर आउने हजुरहरूले गाली नगर्ने अब हामी त के ल्याउँ अनि आयो बुवाले अनि कुट्ने
किन बुझ्दै बुझेन किन बुझ्ने जङ्गल किन गएको ए केटीहरू किन बाहिर आयो अनि दिदी कुट्ने अनि दिदी पछाडि लुक्ने अगाडि मलाई पार्ने अनि हिँड भन्ने आफू अगाडि हिँड भन्ने अनि मलाई समातेपछि ऊ भागिहाल्ने ठुलो पनि कहिले पिटाइ खाइदिनु ए मैले त एकपल्ट बुवाले मलाई नभेटेर सबै खोला जङ्गल सबै घुमाएर अनि कुटेको छ यस्तो भाग्छन् त कान्छी अहिले त कस्तो बिस्तारी हिँड्छन् भाग्छन् रेसमा थर्ड भएको वाह यसकोमा खै त अहिले त त्यो एक्टिभिटी गर्ने ऊ नै छैन त कान्छी अब देख्दैन ट्रेन आउँदा कस्तो ट्रेन आउँदा त कुद्सिन्छ नि हिँड्दाखेरि कति बिस्तारी ट्रेन आउँदा oh my god अनि हजुरको भनिन्छन् न त्यो oh my god मलाई सबै कहानीको थियो हजुरले त्यो स्कुलमा टिचर कहानी सुरुदेखि भन्छन् न कुटेको कुट्दैन हजुरले कुटेको यसरी दिँदा छोड्यो नि त्यही छ नि भनिन्छ नि सुनेछ नि त सुरुदेखि सुनेछ यो कहानी मेरो फेभरेट कहानी 10+मा चाहिँ 10 पढेपछि एसएलसी आउँछ एसएलसी दिएपछि अनि मात्रै 10 एकदेखि पढेको 10 क्लियर भयो 10मा एसएलसी हुन्छ 10 गरेर टेस्ट हुन्छ 10मा त्यसपछि एसएलसी हुन्छ अनि एसएलसीको जाँचमा साइन्सको जाँच थियो त्यो गार्डले लेखिरहेको यसो गरेर एकजना बसेको हुन्छ बेन्चमा एकजना अनि मेरो हात यस्तै समातो क्या यसो गरेको यसरी लेखिरहेको यसो हात गर यसो गर्यो कि यसो गर अनि बसिरहेको त्यतिकै इक्जाम दिँदाखेरि बसिरहेको त्यसो गर्नु मेरो बाजुहरू कस्तो खत्छु म त कसरी के भएन नि त्यत्रो इक्जामको गार्डै त्यसरी हजुर इक्जाम दिइरहेको त्यसरी बस्दा अब सबै लेखेका अरू गार्ड कता थियो नि ऊ थियो अब त्यो सबै लेखिरहेको अनि जुरो गोठे एक झापा गार्डलाई हालिदिन्छ मजाले हालिदिन्छ उठेरै सब्बास मेरी कान्छी अनि के गर्यो गार्डले अन्त गार्डले त्यो ठाउँको दादागिरी रहेछ त्यो फेरि गुन्डाहरू होइन गुन्डाको हेड रहेछ रहेछ अनि फेरि गाडीको काम पनि गर्ने गुन्डा पढाउने कस्तो कस्तोमा छ गाडै गुन्डा त रहेछ अनि त्यो गुन्डा काम नि गर्ने अनि सबै मान्छे भएर धन्न डिसियो भन्छन् क्या स्कुलको एउटा एरियाको चाहिँ मुख्य भन्छन् क्या 5-6वटा 8-10वटा स्कुल कस्तो पनि झापाभरि सबै स्कुलहरूको एउटा ग्रुप झापाभरिको अब जिल्ला शिक्षा कार्यालय भन्छन् जिल्लालाई के भन्छन् जिल्ला भनेको नर्वेभरिको एउटा मुख्य स्कुलको हेड कम्युनिटी जस्तो हो त्यो हेड चाहिँ मेरो काका थियो हो त काका भएर जिस्यो त्यही दिन काका आएको रहेछ त्यहाँ अनि त्यहाँ रेस्टिकेट चाहिँ गरेन फेल पारिदियो हजुरलाई फेल पारिदियो अनि गार्डले के गरेन अनि गार्डले हजुरलाई त्यस्तो गरेको भनेपछि गार्डले पनि क्याम्पबाट निकाल्नु पर्ने त हजुरलाई काकाले सुनेन सोध्न आयो किन पुग्छु भने यता गऱ्यो भने म फेरि मलाई यस्तो गरेर भन्दिनँ उसैको कुरा सुने सबै जनाउने कस्तो हदसम्म त अनि अरू स्टुडेन्टहरूले पनि केही भनेन त हजुरलाई चाहिँ कसरी फेल गऱ्यो मलाई हात राख भनौँ अन्त फेरि के रेकर्ड ए हजुरले आफै भन्छन् अनि किन भनेको त इज्जत उठ्छ इज्जत कसरी उठ्छ त्यो केटाको पो इज्जत उठ्नु पर्ने तँले पो हजुरको माथि हात राखेको त अहिले चाहिँ उठ्नुपर्छ त्यतिखेर नै हजुरले भनेको भइहाल्थ्यो नि एकजनाले त स्टार्ट गर्ने हो नि चेन्ज गर्नलाई हजुरले चेन्ज स्टार्ट गर्दा हुन्थ्यो धेरै सङ्घर्ष बुवाले के भन्छ बुवाले गाली गर्छ सरलाई अब हजुरकै दोष त परेको रहेछ सबैले गाली गरिहाल्यो नि आई लाइक दिस कस्तो हुन्छ मिठो के हो टेस्टी अनि त्यो गुन्डाहरूले हजुर त्यतिकै छोड्दै त अनि छोड्ने थिएन नि कुट्ने भनेर मलाई कुटो उसलाई भनेर गरेको ज्ञान काकाले नि भरे भनेपछि उसको ग्याङहरू छ त हजुर पछाडि लागेका थिए अनि जिसियो भयो नि त हाम्रो ज्ञान काका अब ऊ पनि पढाउने टिचर रहेछ क्या फेरि अनि भरे जिसियोले जे गर्यो त्यही हुने अनि मलाई केही गरेन नि त
हाम्रो स्कुलमा त्यस्तो भएको थियो कहाँ नेपालमा के म 2 क्लासमा गएँ तल चाक्सामाको कस्तो टिचर हो अनि हजुरले गरे त कुरा गरेको नि होइन माया गरेको भनेर बजियो ऊ लङ्गालीकी छोरीलाई पनि हेऱ्यो होइन सबै केटीहरू त्यस्तो गर्ने मलाई आजसम्म याद छ 1 क्लासमा भएको 2 क्लासमा भएको कुरा त्यति ऊ पिरियड क्लासमा हुन्छ नि अब कपी हेर्नु बोलाउँछ नि त होइन नेपालमा त अनि यसरी गर्ने क्या अनि कति केटीहरूको त फ्रकभित्र नि हात हाल्ने कि र त्यही पनि केटीहरूले कसरी केही भनेर मैले मात्र आमालाई सुनाइदिएको छु है मैले नभनेको सबै त्यही टिचर त्यही भइरहन्थ्यो नि त त्यही पनि हजुरलाई त्यहाँबाट टिचरहरूले मन पराउनु छोड्यो गफलाई गरेर त्यो कस्तो अचम्म 2 क्लासको बच्चाहरूलाई गर्दा नि हजुरले चाहिँ कसरी दोष लान्छ आमा भएपछि तपाईँले त अभियसली हो नि कम्प्लेन त गरिहाल्छ को चाहिँ आमाले त्यही गर language can see language no good people I like this brown cheese I must like this cheese she loves brown cheese and I think brown cheese you can only find in Norway not other मैले होला बसमा भने कि भने एकचोटि अर्जुन रम्पाल आएको थियो नि अर्जुन रम्पालले यत्रो ब्राउन चिजको बक्सै लिएर आएका थिए कि ठुलो सिनेमा हलमा है कतिजना इन्डियनहरू भने कतिजना थियो नि देशी मान्छेहरू सबैले कुर्ता लाग्यो साडी लाग्यो धेरै हाइप पायो क्या त्यो इन्टरभ्यू गर्नेहरूले चाहिँ एउटा ठुलो बक्स वाइट ब्राउन चिज अनि यसरी कटर हुन्छ नि चिज कटर लिएर गएका अनि त्यतिकै ब्राउन चिज नअरेको भनेर चिज मात्रै काटेर उसलाई दिएको न ब्रेडमा न के भयो ट्याक्कै चिज काटेर अनि खानु परिहाल्यो त ऊ त आर्टिस्ट हो मान्छे त्यत्रो हेर्न आएका तर ब्राउन चिजै सबैले ब्राउन चिजै ऊ गर्दो रहेछ भनेको प्रेजेन्ट गर्दो रहेछ कि नर्वेको फुड हो भनेर तर मन पराउँदो रहेछ नि त नखाने ब्राउन चाहिँ धेरै गुलियो हुन्छ मन पर्छ हजुरलाई खुवा But yeah guys, I guess that was it for this video. I hope you guys enjoyed this video. If you guys enjoyed this video, please give a thumbs up. Comment down below what is your least favorite breakfast. And I'll see you guys on the next video. Bye. Thank you. Bye guys.